Hello साथीहरु, this is हाम्रो GSM अनि आज हामी हाम्रो नयाँ रिभ्यू गर्नु गइरहेछौं, that is of Micromax Canvas Doodle 3 and this is the package of this set. हेर्दाखेरि निकै ठुलो छ प्याकेज अनि पछाडी चाहिँ यसको बेसिक स्पेसिफिकेसनहरु दिइराको छ. सो हेर्दाखेरि there is the 1.3 GHz dual core अनि 3G को कनेक्सन स्पिडहरु चाहिँ 21 Mbps सम्म देखाइराछ. And when it comes to the screen size, निकै ठुलो छ, 15.24 centimeters, which is very large for a screen size, larger than the normal scale that is of 15 centimeter. And then expandable memory is up to 32 GB. So 32 GB मै राम्रो चल्ला त भन्नु सकिन्न, but 16 GB it will run very well. And when it comes to camera, primary camera चाहिँ 5 megapixel with autofocus रहेको छ, which is considerably good, if not just okay. But secondary camera हेर्दाखेरि it is just 0.3 megapixel with fixed focus. It is abysmal, I have to say. And then dual SIM or यसमा चल्छ, playback for SD as well as SD recording भनिरहेको छ, which we'll test again. And then Android Jelly Bean 4.2.2 मा चलिरहेको छ, GPS पनि छ, and which is a must in Android sets these days. अनि ब्याट्री चाहिँ 2500 mAh, which is good, gives the talk time for about 9 hours as well as a standby time of 260 hours, which is good. अनि यो सेटसँग चाहिँ हाम्रो बक्सिङसँग नै it comes with a magnetic flip cover and there are other features that we'll talk about. अहिले चाहिँ अनबक्सिङ गरिहालौं त. अनबक्सिङ गरिसक्दा we can see Android सेटहरुसँग आउने स्ट्यान्डर्ड एक्सेसरिजहरु छ यहाँ, like this is the charger अनि पावर पोर्ट चाहिँ साइडमा छ, USB पोर्ट चाहिँ, and then USB 2.0. यसो हेर्दा लेन्थ चाहिँ considerably good छ जस्तो लाग्छ. And then we have the earphone with 3.5 mm jack. अनि साउन्ड यसो अर्को सेटमा ट्राई गर्दाखेरि चाहिँ साउन्डेड गुड. एन्ड युजर गाइड एन्ड देन द वारेन्टी कार्ड अनि द प्रोटेक्टिभ कभर अनि एउटा अर्को ब्याक कभर नि छ एलोङ विथ द फ्लिप कभर, म्याग्नेटिक फ्लिप कभर द्याट कम्स विथ दिस सेट. अनि नाउ लेट्स गो टु द मोबाइल. हामीले चाहिँ म्याग्नेटिक फ्लिप कभर पहिले लगाइसके. सो हेर्दाखेरि चाहिँ लुक वाइज इट लुक्स भेरी गुड. ब्याक कभर नि हेर्दाखेरि एकदम राम्रो छ. अनि just flipping it and all that is cool. अनि screen चाहिँ it is glossy and kind of reflective as well, but size wise it feels like very large. एउटै ह्यान्डले ट्राई गर्दाखेरि चाहिँ it will be hard for some people, especially मेरो जस्तो सानो हात भएकोहरूलाई चाहिँ, to reach all four corners. हामी हेर्न सक्छौं फोनको राइटमा भोल्युम किजहरु छ अनि जस्ट कीको तल चाहिँ पावर की छ. And then on the top there is a USB port and then the port for headphones. So phone हातमा चलाएर हेर्दाखेरि चाहिँ it does feel slightly large. It does not give you the feel of a mobile phone. At the same time it does not give you the feel of a tablet. भन्नु त यसलाई phablet भन्छ, but it does feel large. Now switch on गरेर हेरिहालौं त. So हामी हेर्न सक्छौं स्क्रिन इज एक्सट्रिमली रिफ्लेक्टिभ. अलि एंगलहरुबाट भ्यू गर्दा चाहिँ भ्यू अलि गाह्रो नै भइराछ. अनि इभन व्हेन द स्क्रिन इज अन ब्राइटनेस लेभल अलि हाई हुँदाखेरि नि इट इज रिफ्लेक्टिङ थिंग्स. अलि एंगललाई चेन्ज गर्दाखेरि इट विल बी हार्ड टु सी व्हाट द स्क्रिन इज ट्राइङ टु शो. अनि इट विल बी पार्टिकुलरली हार्ड जब हामी भ्यू गर्छौं कुनै भिडियोजहरुलाई, व्हिच वी विल डु अगेन लेटर इन द रिभ्यू. Let's just go through how responsive the menu is. यसो चलाउँदाखेरि चाहिँ राम्रै चलिरहेछ. Does feel responsive. अनि एकचोटि सेटिङमा गएर हेरिहालौं बेसिक यसको स्टोरेजहरु कति छ भनेर. हामी हेर्न सक्छौं इन्टरनल स्टोरेजमा there is right now 1.1 GB available. This is when बडी एपहरु हामीले हालेको छैन यसमा. एन्ड देन फोन स्टोरेजमा जाँदाखेरि अवेलेबल चाहिँ ओन्ली 226 MB, बट SD कार्ड हालेपछि एन्ड इट सपोर्ट्स अप टु 32 GB. सो 16 GB सम्म चाहिँ मजाले हाल्न सकिन्छ. युजर विल बी having a lot of space at their hands. So let's go back now and try to see some AnTuTu benchmarks. AnTuTu benchmark मा हामी हेर्न सक्छौं स्कोर चाहिँ इज अराउन्ड 8276
यसो हेर्दा स्कोर फिल्स कन्सिडरेबली लो अनि रेमको स्कोर यो सबै हेर्दाखेरि नि लो नै फिल गरिन्छ यसको अहिले मार्केट प्राइसको रेन्जमा हामीले हेर्दाखेरि यसको मार्केट प्राइस चाहिँ अहिले 14,000 अराउन्ड रहेको छ सो अराउन्ड द्याट प्राइस विल गेट अदर सेट्स एज वेल विच विल स्कोर सिग्निफिकेन्टली हायर देन अहिले यसको जे बेन्चमार्क स्कोरहरू छ बट गिभन द मेसिभ स्क्रिन साइज एन्ड द मेसिभ ब्याट्री द्याट यु गेट विथ दिस सेट इट डज फिल ओके अनि हामी यो सब गरिसकेपछि एकचोटि क्यामेरा चाहिँ हेरिहालौँ बिकज इट्स 5 मेगापिक्सल अटो फोकस एन्ड द प्राइमरी क्यामेरा दे हेभ नट बिन भेरी इम्प्रेसिभ अन द फिगर यसमा चाहिँ प्राइमरी क्यामेरा हेर्दाखेरि इट इज अफ 5 मेगापिक्सल सो बेसिकली 5 मेगापिक्सल सुटरले खिच्ने फोटो जस्तै नि खिच्छ एक्ज्याक्ट डिटेलहरूमा चाहिँ इमेजहरू चाहिँ आउन्न बट यसको मोसन क्याप्चर इज स्लाइटली स्लोवर यसो हेर्दाखेरि इट टेक्स स्लाइट टाइम फोटो इमेज खिच्नुमा अनि इमेज खिचेर यसको स्टोरेजमा जानलाई नि अलि टाइम लिन्छ हेर्दाखेरि थाहा हुन्छ सो वेन यु लुक एट द इमेज यसले खिचेको यो यसको क्यामेराको इमेजहरू हेर्दाखेरि देयर इज नो मच डिटेल स्पेसली बिकज इट इज जस्ट 5 मेगापिक्सल क्यामेरा बट सिन्स देयर इज अटो फोकस यु गेट टु फोकस एट सर्टेन पार्ट्स अनि यसको प्राइमरी क्यामेरा त आइ एम नट इभन गोइङ टु ट्राई इट बिकज इट इज सिम्पली 0.3 मेगापिक्सल क्यामेरा यसलाई भिजिए नै भन्दा हुन्छ एन्ड देन देयर आर सर्टेन फिचर्स लाइक देयर इज द एचडिआर एन्ड देयर इज द पेनारोमा देयर इज द स्माइल सटर एन्ड अल द्याट बेसिक फिचर्सहरू जो कि एन्ड्रोइड फोनहरूमा युजरहरूले नर्मल युज गरिरहेको हुन्छ अनि नाउ वी आर डन विथ द क्यामेरा विच इज काइन्ड अफ एभरेज एन्ड प्राइमरी क्यामेरामा जाँदाखेरि विल से इट इज बिलो एभरेज अनि यो फोनको स्पेसिफिकेसनमा चाहिँ इट सेज 720p भिडियोहरू मजाले प्लेब्याक गर्न सक्छ भनेर सो लेट्स चेक द्याट वी हेभ केप्ट सम भिडियोज हियर दिस इज अ 720p भिडियो हियर हेर्दाखेरि साउन्ड वाइज इट साउन्ड्स गुड स्पिकर्स आर रेदर गुड तर हेर्नु सक्छौ साथीहरू द्याट स्क्रिन इज भेरी रिफ्लेक्टिभ यताउताको धेरै रिफ्लेक्ट गरिरहेछ अनि हेर्दाखेरि भ्युइङ एङ्गल एउटा सर्टेन एङ्गलमा राख्नु परिरहेछ अलि नै छड्के राख्दाखेरि अलि छड्के पारेर एङ्गल चेन्ज गरेर हेर्दाखेरि इट इज भेरी हार्ड टु सी वाट इज गोइङ अन इन द स्क्रिन सो यसमा एउटा ठुलो इस्यु चाहिँ भ्युइङ एङ्गलकै हुन जान्छ फर्स्ट थिङ अदरवाइज 720p भिडियोजहरू इट इज प्लेइङ क्वाइट वेल लेट्स डु द सिपियुजी सिपियुजी युज गर्दाखेरि हामी हेर्नु सक्छौँ यसको बेसिक स्पेसिफिकेसनहरू एआरएम कोर्टेक्स A7 को प्रोसेसर रहेको छ विच इज अफ ड्युल कोर 1.3 GHz जिपियु रेन्डरर चाहिँ यसमा माली 400 MP छ विच इज नट भेरी गुड स्पेसली एड्रेनिको कम्पेरिजनमा गर्दाखेरि इट ल्याग्स बिहाइन्ड एन्ड देन वी गो इन्टु द सिस्टम वेयर वी सी स्क्रिन रेजोल्युसन इज ओन्ली अफ 480 by 854 given the screen size it is of 6 inch को screen size मा so it gives a very low density for pixel यसमा 240 dpi भनेर छ अनि ppi जाँदाखेरि चाहिँ 168 ppi मात्र रहेको छ यसमा which is very low for this set and then the battery and the other sensors accelerometer proximity light sensor हरू छ and that is all we need to see through the CPUZ माइक्रोम्याक्सले केही समय अगाडि चाहिँ क्यानभास डुडल 2 ल्याएको थियो अनि एट द टाइम वेन इट केम इन द मार्केट उसको मार्केट प्राइस चाहिँ वाज अराउन्ड 24,000 एन्ड स्पेसिफिकेसन पनि धेरै राम्रो थियो लाइक 1GB ऱ्याम क्वाड कोर 8 मेगापिक्सल ब्याक क्यामेरा एन्ड देन द सेकेन्डरी क्यामेरा वाज अफ 2 मेगापिक्सल बट यो सेट हेर्दाखेरि स्क्रिन साइज इज लार्जर त्यसमा चाहिँ 5.7 इन्च हुँदा यसमा चाहिँ 6 इन्च छ बट अरू सबै फिचरहरू दे हेभ डाउनग्रेडेड लाइक एक्सेप्ट फर द ऱ्याम प्रोसेसर इज डुल कोर अनि फ्रन्ट क्यामेरा त इट इज भेरी एभेस्टमल इट इज जस्ट भिजिए क्यामेरा अनि रियर क्यामेरा नि 5 मेगापिक्सलमा झरेको छ सो एज अ युजर यदि तपाईँहरूले खोजिरहेको फिचरहरू चाहिँ इन्क्लुड्स अ भेरी लार्ज स्क्रिन एन्ड तपाईँहरूलाई चाहिँ त्यस्तो एन्ड्रोइड फोन युज गरेको राम्रो एक्सपिरियन्स चाहिँ छैन
एन्ड तपाईँले खोज्नुभएको फोन हेज टु बी भेरी नोटिसेबल अनि लुक वाइज भेरी एट्र्याक्टिभ हुनुपर्छ भने दिस फोन इज अ भेरी गुड गो. That is our conclusion, and we hope you end up buying this phone if you are looking for such features. This is Amro GSM, and we are signing out. Thank you.